स्वयं सिद्ध धनधाम पूर्ण जुगल किशोर को करो प्रेम प्रणाम। बंदो सतगुरु के चरण भव जल तारन पार। कुमति विनाशन सुख करन गर्भ प्रहारन हार। श्री कृष्ण श्री देव चंद्र जी श्री प्राणनाथ करि साज। मेरे हृदय का पाट पर आए बैठो श्रीराज। मेरे हृदय का पाट पर आए बैठो श्रीराज। बोल श्री कृष्ण कन्हैया लाल की। आदरणीय सुनर्साजी, हम एउटा धुन श्रवण गरौँ। एउटा धुन गाएर हामी आजको चर्चालाई अगाडि बढाउनेछौँ। बस एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण में, राज के चरण में श्री श्याम के चरण में, राज के चरण में श्री श्याम के चरण में। एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण सर्वस्व कर दे अर्पण श्री राज के चरण में, सर्वस्व कर दे अर्पण श्री राज के चरण में। जीवन की डोर सौंप दे श्री राज के चरण में, जीवन की डोर सौंप दे श्री राज के चरण में। भय कोई न होगा श्री राज के चरण में, फिर भय कोई न होगा श्री राज के चरण में। राज के चरण में मेरे श्याम के चरण में, राज के चरण में मेरे श्याम के चरण में। एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण रखा से सिर झुकाकर श्री राज के चरण में, रखा से सिर झुकाकर श्री राज के चरण में। अटल विश्वास रखना श्री राज के चरण में, विश्वास अटल रखना श्री राज के चरण में। हृदय निर्मल होगा श्री राज के चरण में, हृदय निर्मल होगा श्री राज के चरण में। राज के चरण में श्री श्याम के चरण में, राज के चरण में श्री श्याम के चरण में। बस एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण में। सर्वस्व कर दे अर्पण श्री राज के चरण में, सर्वस्व कर दे अर्पण श्री राज के चरण में। जीवन की डोर सौंप दे श्री राज के चरण में। सदा आनंद होगा श्री राज के चरण में, सदा आनंद होगा श्री राज के चरण में, सदा आनंद होगा राज के चरण में। बस एक बार आजा श्री राज के चरण में, श्री श्याम के चरण में, श्री रानी के चरण में। बोलो श्री कृष्ण कन्हैया लाल की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी श्री राजी महाराज तथा श्यामाजी महारानी का दिव्य मंगलमय श्री चरणारविन्दमा नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै श्री कृष्ण प्रणामी मन्दिर डेली बजार
जहाँ रहेर अहिले वितक चर्चा भइरहेको छ यो मन्दिर अनि श्री कृष्ण प्रणामी सेवा समितिको स्थापना गर्नुहुने श्री परमहंस 108 जुगलदासजी महाराज मेरो बडा गुरुजी हुनुहुन्छ। उहाँलाई पनि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। यसैगरी परम पूज्य परमादरणीय गुरुजी, मन्दिर परिवार, समस्त सुन्दर साथीहरू आफ्नो स्थानमा बसेर आफ्नो घरमा रहेर भए पनि फेसबुक लाइभको माध्यमद्वारा निरन्तर चर्चा श्रवण गर्दै आउनुभएका अत्यन्त आदरणीय प्रिय सुन्दर साथीहरू सम्पूर्णका चरण कमलमा यथायोग्य प्रेम प्रणाम स्वीकार गर्नुहोला। प्रणाम। आदरणीय सुन्दर साथी, हाम्रो कार्यक्रमको आज सप्तमी दिवस 7औं दिनमा हामी उपस्थित भएका छौँ र यो अत्यन्त परमात्माको परम असीम अनुकम्पा, परमात्माको यो परम कृपाद्वारा सञ्चालन भइरहेको छ। पवित्र महिना श्रावण महिनामा आज श्रावण महिना पनि सुरुवात भइसकेको छ। 1 महिनासम्म जो कोही भक्तहरूले पनि व्रत गर्ने, तपस्या गर्ने समय हो यो। संसारमा अनि हाम्रो देशमा पनि आइरहेका विभिन्न प्रकारका विपत्तिहरू, विभिन्न प्रकारका दैवी प्रकोपहरू चाँडै दूर भएर जाउन्। परमात्माको कृपा दृष्टि सबैमा लागिरहोस् र जति पनि विपत्तिमा रहनुभएका समस्त भक्तजनहरू, समस्त जनताहरू सबैलाई परमात्माको कृपा होस् र यो प्रकोप छिट्टै दूर भएर जाओस् भनेर हामी यहाँ कामना गर्न गइरहेका छौँ। सबै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयको उद्देश्यलाई स्वामीजीले पनि भन्नुभएको छ। संसारमा यो ज्ञान फैलिनु पर्दछ। पशरसी 14 भवन सुख शीतल गरौँ संसार। आज विश्व ब्रह्माण्डलाई शान्तिको पाठ सिकाउनको लागि, ब्रह्माण्डमा तडपिरहेका आत्माहरूलाई सुख शान्तिको अनुभव गराउनको लागि ब्रह्म ज्ञानको उदय भएको हो। अनि ब्रह्म ज्ञानको, ब्रह्मवाणीको तथ्य जान्नको लागि यी इतिहासका कुराहरू, साधु सन्त ऋषि मनीषीहरूका वितक जीवन कहानी श्रवण गर्नुपर्दछ सुन्दर साजी भक्तजनहरू। र यो एउटा साधना, मासिक योगको साधना भनौँ, यो मासिक पुराण पनि भनेर भनिन्छ। श्रीमद् वितक जुन ग्रन्थद्वारा, महाग्रन्थद्वारा सबैलाई आत्मजागरण गराउने प्रयास हो। सबैलाई दुःख परिरहेको बेलामा पनि धैर्य गरेर परमात्माको पुकारद्वारा आनन्द लिने, कोही पनि आत्मा तड्पिएर अझ नराम्रो बाटोमा दुर्गतिमा जानु नपरोस्, सबैलाई अत्यन्त सहनशील धैर्यताको जुन अनुभव गराउँदै दुःखपछि सुख आउँदछ है भन्ने तथ्यलाई पनि हामी उजागर गर्न गइरहेका छौँ। र आज 7औं दिन यहाँहरूले निरन्तर श्रवण गर्दै आइरहनु भएको छ। हामी आभार व्यक्त गर्दछौँ। र यो श्रावणको महिना दानको महिना हो, दान दिनुपर्दछ। हामीहरूले यो समय जुन दिइरहेका छौँ, हजुरहरूले हामीलाई जुन यो 1 घण्टाको समय दिइरहनु भएको छ, यो ब्रह्म ज्ञानको आदान प्रदान भइरहेको छ। यो अत्यन्त पावन महिना, पावन चर्चा श्रवण गरिरहनु भएको छ। आउनुहोस् अब हामी 7औं दिनको चर्चामा प्रवेश हुनेछौँ। हिजोको प्रसङ्गमा देवचन्द्रजी महाराज जो बाल्यावस्थामा आफ्नो गृह त्याग गरेर, आफ्नो घर छाडेर माता पिताजीहरूको जुन प्यारो काख, माता पिताजीहरूको माया जुन स्नेहलाई पनि त्यति धेरै वास्ता नगरिकन आफ्नो आत्माको खोजमा आखिर आफूले मात्र शान्ति लिएर हुँदैन, ब्रह्माण्डमा रहेका सम्पूर्ण आत्माहरूलाई शान्ति गराउनु पर्दछ, त्यो तत्त्व मैले खोजी गर्नुपर्दछ भन्ने भावले घर छाडेर बाहिर निस्कनु भएको छ खोजीमा। यसै गर्दै उहाँले अस्तिको दिनमा हामीले प्रथम दर्शनको केही चर्चा श्रवण गऱ्यौँ अनि हिजोको दिनमा देवचन्द्रजीको यात्रा कच्छ देशतर्फ पुगिसकेको छ। त्यहाँ रहेका विभिन्न मठ मन्दिरमा, विभिन्न साधनालयहरूमा, विभिन्न योग आश्रमहरूमा पुगिरहनु भएको छ देवचन्द्रजी। जहाँ जहाँ पुग्नु भएको छ त्यहाँको माहौल, त्यहाँको सत्सङ्ग चर्चा कथाको लाभ लिनुहुन्छ र अझ माथिल्लो श्रेणी प्राप्त गर्नको लागि सोपानवत रूपमा क्रमैसँग चिन्तनलाई बढाउँदै एक स्थानबाट अर्को स्थानमा जाने क्रम चलिरहेको छ। आदरणीय सुन्दरसाजी, हिजोको प्रसङ्गमा सद्गुरु श्री देवचन्द्रजी महाराज
कक्ष देशको योग साधना गर्ने स्थानतर्फ जानुहुन्छ। त्यहाँ ऋषि मनीषीहरूसँग सङ्गत गर्नुहुन्छ र विभिन्न प्रकारका जुन योग सम्बन्धी ज्ञानहरू लिइरहनु भएको प्रसङ्गमा हामी अगाडि बढेका छौँ। कक्ष देशमा पुगेपछि सन्यासीहरूको सङ्गत गरेर जुन दत्तात्रेयले ग्रहण गर्नुभएका 24 गुरुहरू अनि 24 गुरुको जुन महत्त्व, हरेक जुन नयाँ तत्त्व कसरी प्राप्त गर्न सकिन्छ, प्रत्येक ज्ञान दिनेवालालाई गुरु मान्दै मान्दै जीवनमा जति पनि गुरु ग्रहण गर्दै जाइन्छ, प्रत्येक व्यक्तिसँग एउटा एउटा तत्त्व ज्ञान लिनुपर्दछ भनेर 24 गुरुहरूको महिमा श्रवण गर्दै फेरि योग आश्रमतर्फ लाग्नुभयो। त्यहाँ पुगेपछि यो विस्तृत व्याख्या श्रवण गरिरहनु भएको छ देवचन्द्रजीले, जुन कुरालाई वृत्तान्त मुक्तावलीको माध्यमद्वारा ब्रजभूषणजी महाराजले हजुर हामीलाई सन्देश दिनुभएको छ। सुन्दर शाहजी, वृत्तान्त मुक्तावलीको विशेषता यो छ कि हरेक विषय वस्तु शास्त्र पुराण भागवत उपनिषद वेद वेदान्त मात्र नभएर यी 6वटा शास्त्रहरू 6 दर्शन आदि इत्यादिहरूको पनि यथेष्ट ज्ञान यहाँ वर्णन गरिएको छ। यहाँ जुन बताउनु भएको छ आदरणीय जुन ब्रजभूषणजी महाराज जो यस ग्रन्थका लेखक हुनुहुन्छ, उहाँले बताउनुहुन्छ आउनुहोस् अब हामी अध्याय बमोजिम प्रकरण अनुसारको यहाँ चर्चा श्रवण गराउनेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री लालदास जी महाराज की जय, श्री ब्रजभूषण जी महाराज की जय। सतगुरु किए जिमी जन नेम वचन में नहीं बनै सो विधि, अति ही कठिन सुख क्षेम प्रथम विधि यम को सुनो, प्रथम विधि यम को सुनो। जम कहे द्वादश अंग सो पृथक पृथक कहो सवै, श्री भागवत परसंग 11 स्कंद को 11 स्कंद को। ब्रजभूषण जी महाराज भन्नुहुन्छ श्रीमद् भागवत महापुराणको 11औं स्कन्धमा यमका 12 अङ्गको बारेमा बताइएको छ। यम नियमासनं चैव प्राणायामं तथैव च प्रत्याहारं धारणा ध्यानं समाधि त्यष्ठदा गुणः भनेर वर्णन गरिएको छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेको के हो? यी प्रत्येक एक एक तत्त्वलाई जानियो भने अनि अन्तिम लक्ष्यमा पुग्न सकिँदो रहेछ। ध्यानको जुन विषयमा पुग्नको लागि यी 7 श्रेणीहरू पार गर्नु पर्दो रहेछ। यहाँ देवचन्द्रजी महाराजले यही ज्ञान सुन्दै हुनुहुन्छ यति बेला ब्रजभूषण जी महाराजले वर्णन गर्नुभएको छ। जसरी श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा 11औं स्कन्धमा जसरी वर्णन आउँदछ त्यसै गरी एमका अङ्गहरूको वर्णन गरिदिनुहुन्छ। यम भनेको यस्तो चिज हो जहाँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, आर्जव, क्षमा, धृति, मितहार, शौच यी तत्त्वहरू मिलेपछि यमको नियम पूर्ण हुन्छ। हामीले अहिंसाको मैले हिजो पनि केही वर्णन गरेको छु यमको बारेमा। जब हामी यसरी आफ्नो आत्म अनुशासनमा रहन सक्दछौँ, जब हामी यी सारा धर्मका जुन अङ्गहरू हुन् धर्म अपनाउने धारण गर्नको लागि, धर्म भनेको धारण गर्नु, सोको धारण गर्नु, आत्म पहिचान गर्नु, आफ्नो भित्र अन्तरात्मामा रहेको यो परम तत्त्व आत्मा कहाँबाट आएको हो यो तत्त्वको मूललाई प्राप्त गर्नु नै वास्तवमा धर्म पहिचान गर्नु हो। र यी सम्पूर्ण अहिले जो भनिरहेका नियमहरू छन् यी नियमहरू भनेका धर्मका नियमहरू हुन्, धर्मका अङ्गहरू हुन्। जसरी धेरै अङ्गहरू मिलेर शरीर बन्दछ, एउटा सुन्दर स्वरूप बन्दछ, त्यसै गरी धर्मका धेरै अंशहरू भागहरू मिलेर धेरै अङ्गहरू मिलेर एउटा धर्म भन्ने चिज बन्दो रहेछ। यसरी एमको बारेमा वर्णन गर्नुहुन्छ। त्यसपछि नियम, नियम भन्नाले हुन त नियम धेरै प्रकारका हुन्छन्, सांसारिक नियम, लौकिक नियमहरू अनि दैनिक व्यवहारका नियमहरू। यी जति पनि नियमहरू छन् परापूर्व कालदेखि
परमात्माको दिव्य सन्देश ल्याउनेवाला ऋषि मनीषीहरूले नियमको पाठ सिकाइदिनु भएको छ। अनि यसैको व्याख्या हुँदै जाँदाखेरि नियमबाट एउटा सिस्टम बन्दो रहेछ। अनि सिस्टम बनिसकेपछि हरेक संयन्त्र चलाउनको लागि सजिलो हुँदो रहेछ। हेर्नुहोस् त, देश चलाउनको लागि पनि विधान चाहिन्छ। विधान बिना देशमा जुन राम्रो प्रकारले एउटा प्रणाली, एउटा सिस्टम बन्दैन। त्यसै गरी यो नियम धार्मिक पालादेखि नै धर्मको नियमले सिकाएको हो। अरू सारा नियमहरू बनाउनको लागि नियमभित्र पर्दछन् सबैभन्दा पहिलो अङ्ग हो नियमको तप। तप भनेको तपस्या। तपस्या भन्नाले फेरि हामी शब्दलाई आफ्नै तरिकाले बुझ्न सक्दछौँ। तपस्या भनेर हिमाञ्चलमा गएर एकदम आँखा बन्द गरेर जुन योग आसनमा रहेर तप गरिरहनु पर्दैन। तपस्या भन्नाले गर्मीको समयमा पञ्चाग्नि तापेर शरीरलाई दुःख दिइरहनु पर्दैन। तपस्या भन्नाले विभिन्न प्रकारका शरीरलाई ताडना दिने खालका, शरीरलाई देहदण्ड दिने खालका तपस्या नभइकन तपस्या यस्तो तरिकाले गर्न सकिन्छ कि स्थूल नभई सूक्ष्म तरिकाले तपस्याभित्र यी 5 तत्त्वहरू जो छन्, 5 तत्त्वका कार्यहरू जो छन्, शब्द, स्पर्श, रूप, रस, गन्ध जो छन्, यिनीहरूमा लिप्त नभएर यिनीहरूको तृष्णाबाट अलिक तटस्थ रहेर परमात्मालाई चिन्तन गर्नु पनि तपस्या हो। यी 5 जुन गुणहरू छन्, यी गुणहरूलाई सर्वेसर्व नसम्झेर आफ्नो इन्द्रिय यस्तो नबनुन् कि कुनै पनि गुणको लागि प्यासी बनेर त्यतैतर्फ तृष्णित नबनुन्। यी अङ्गहरू त्यस्तो गराउनु पर्दछ। यसलाई तप भनेर भनिन्छ। त्यसै गरी सन्तोष भनिन्छ नि, सन्तोष नै मनुष्यको सबैभन्दा ठुलो धन हो। सन्तोषम परमम धनम, सन्तोषम परमम सुखम। जसले सन्तोष दिन्छ, जसलाई सेल्फ सेटिस्फ्याक्सन भनिन्छ, आत्मसन्तुष्टि छ भने आनन्द हुन्छ। त्यहाँ आनन्दको अनुभूति हुन्छ। जहाँ आनन्द छ त्यो आनन्दको गुणले आफ्नो मूल खोज्न थाल्दछ। आनन्द छ भने सच्चिदानन्दको खोजी गर्न थाल्दछ। तडपित आत्माले, एउटा तप्त आत्माले चिन्तन गर्नु पनि स्थिर हुन सक्दैन। शान्त हुनु पर्दछ, सन्तोष दिनु पर्दछ, परम सुखको अनुभूति गर्नु पर्दछ। त्यो सुख भन्ने चिज कस्तो हुँदो रहेछ भने आफूभित्रै भनिन्छ नि, सुख दुःख दिनेवाला कोही हुँदैन। आफ्नो भित्रको मन हो, आत्मा हो, आत्मबल हो, साधना हो, लगनशीलता हो। यी तरिका अपनायौँ भने भित्रबाट आफ्नो सुख आफैले अनुभूति गर्न सकिन्छ। मनुष्य पूर्ण रूपमा सन्तोषी हुनु पर्दछ। यसै गरी स्व अध्ययन गरिरहनु पर्दछ, चिन्तन गरिरहनु पर्दछ। हुन त हामीले आफ्नो आफ्नो तरिकाले पाठ पढ्नु, आफ्नो आफ्नो अभ्यास गर्नुलाई पनि स्व अध्ययन भनेर भनिन्छ। तर वास्तवमा अहिले गहिरिएर हेर्ने हो भने स्व भनेको आफू हो। स्व भनेको म भन्ने चिज रहेछ। म भन्ने चिज बाह्य शरीरमा खोजेर प्राप्त गर्न सकिँदो रहेछ। म भन्ने चिज त आत्मा रहेछ। म आत्मा हुँ भनेर जब हामी बुझ्न थाल्दछौँ तब स्व अध्ययन भनेको आत्माको अध्ययन, आत्मिक चिन्तन को अहम कस्यस्ति संसार। जसरी देवचन्द्रजी महाराज खोजी गर्दै गर्नु भएको छ, त्यसै गरी हजुर हामीले पनि आफ्नो आत्मिक खोजलाई अगाडि बढाउनु पर्दो रहेछ। स्वामीजीले वाणीमा भन्नुहुन्छ, प्राणनाथजी महाप्रभुले निरन्तर वाणीमा भन्नुहुन्छ सुरुवातमा नै, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो। आफूलाई नजानिकन, आफूलाई नचिनिकन मैले परमात्मालाई चिनेको छु, जानेको छु, प्राप्त गरेको छु भनेर कसले भन्न सक्दछ? पहिला त आफूभित्र रहेको तत्त्वलाई जान्नु पर्दछ, स्वको परिचय प्राप्त गर्न सक्नु पर्दछ, आफ्नो आत्माको बारेमा जान्नु पर्दछ, अनि आत्माले बिस्तारै परमात्मातर्फ डोर्याउँदछ। सुन्दर साजी भक्तजन, आफूलाई खोजी गर्नु पर्दछ, भित्र आफ्नो तत्त्वलाई। हामीले अहिले आफ्नो उमेरमा आफ्नो शरीरमा बल, शक्ति, सुन्दरता, क्षमता अनि सबै कुराले परिपूर्ण हुँदा परमात्मालाई सम्झेनौँ भने, आफ्नो आत्मिक खोज गरेनौँ भने जीवनको उत्तरार्धमा पक्कै पनि पश्चातापमा पर्नु पर्दछ।
जीवनको अन्तिम सार प्राप्त भएन भने आनन्द आउनै सक्दैन। चाहे जतिसुकै धन सम्पत्ति किन नहोस्, चाहे जतिसुकै पद प्रतिष्ठामा हामी किन नपुगौँ, भौतिक सुख सुविधा सम्पत्ति भनेका चाहिन्छन्, आवश्यक छन्, तर सदाको लागि आत्मिक उन्नतिको लागि सदा सर्वदा साथ दिँदा रहेछन् यिनीहरूले। सधैँ साथ दिने भनेको परम तत्व हो, सधैँ साथ दिने भनेको ब्रह्मी तत्व हो। सुन्दर साजी, परमात्माको आनन्द हो। त्यो आनन्दले स्थिर गराइदिन्छ, अजम्बरी सुख दिन्छ। भौतिक सुख केही समयमा परिवर्तन हुन सक्दछ, हामीले देखिरहेका छौँ। हाम्रै आँखा अगाडि आज कति सुखी जीवन हुन्छ मानिसहरूको, भोलि के हुन्छ भन्नै सकिँदैन। हिजोसम्म कति आनन्द थियो, आज द्रवित आत्मा बनाइदिन्छ, छिया छिया बनाइदिन्छ मन। शान्ति छैन, आनन्द छैन, खोजी हिँड्दछौँ बाहिर बाहिर, प्राप्ति हुनै सक्दैन। कस्तुरी मृगको जुन वासना कस्तुरी नाभिमा हुन्छ, तर त्यो मृग पनि खोजी गरिरहेको हुन्छ वासना कहाँबाट आएको छ भनेर। आफ्नै भित्र रहेको नाभि कमलमा रहेको सुगन्धी थाहा पाउँदैन, अनि बाहिर कहाँबाट सुगन्धी आयो भनेर दौडिरहेको हुन्छ, खोज्न भौतारिरहेको हुन्छ। आज हजुर हामीलाई परम सुख खोजी गर्ने जुन तरिका त्यस्तै भइरहेको छ। बाहिर खोज्दछौँ, छ भित्र। प्राप्ति कसरी हुन्छ? जुन चिज जहाँ छ त्यही खोजी गर्नु पर्दछ, तब मात्र हातका लागि हुन्छ। हुँदै नभएको चिज खोजी गर्दा मात्र दुःख थपिँदो रहेछ, मात्र मानिस पीडामा पर्दो रहेछ। हामी भजन गाउँदछौँ, परमात्मा पनि हामी भित्र हुनुहुन्छ। हामीले मठ मन्दिर तीर्थ व्रत त गर्दछौँ, सत्सङ्गको लागि गरेको हो, एउटा सकारात्मक ऊर्जाको लागि गरेको हो। पोजिटिभ भाइब्रेसन भनिन्छ नि, हाम्रो दिल दिमागमा सकारात्मक ऊर्जा आएपछि सबै थोक प्राप्ति हुन्छ एकै ठाउँमा। यसकै लागि हामी मन्दिर धाउँदछौँ, सत्सङ्गमा उपस्थित हुन्छौँ। बाँकी परमात्मा त भित्र अन्तरात्मामा हुनुहुन्छ। आफै भित्र छन् कृष्ण, खोजौँ आफूलाई। आफै भित्र छन् कृष्ण, चिनौँ आफूलाई। खोजी हिँड्दैछौ तिमी कहाँ कहाँ धाई, कहाँ कहाँ धाई। अत्यन्त सुन्दर भजन छ, हाम्रा माताजीहरू कलाकारजीहरू गाउनुहुन्छ। आफै भित्र छन् प्रभु, चिनौँ आफूलाई। आज आफूलाई नजान्दा हामीले सुखको अनुभूति गर्न सकिरहेका छैनौँ। कस्तुरी तिलक मृग बसे मृग ढूंढे वन माहे, ऐसे घट घट प्रभु है दुनिया जानत क्यों नहीं। घट घटमा परमात्मा विराजमान हुनुभएको छ। आत्मा छ भने त्यहाँ परमात्मा हुनुहुन्छ, जहाँ जहाँ आत्मा छ त्यहाँ त्यहाँ परमात्मा हुनुहुन्छ। हामी अड्किएर बाहिर खोजी गर्नु नै पर्दैन, भित्र चिन्तनको माध्यमद्वारा आफ्नो अन्तःकरणमा रहेको त्यो तेज पुञ्ज स्वरूप पूर्ण ब्रह्म परमात्माको तेजलाई, परमात्माको स्वरूपलाई जान्ने हो, अनुभूति गर्ने हो। सुन्नु साथी, यसलाई भनिन्छ स्व अध्ययन, आफ्नो आत्माको अध्ययन, आफ्नो मूलको अध्ययन, आफ्नो जाति स्मरण, आफ्नो आत्माको जाति कहाँबाट सुरुवात भयो, मूल कहाँ छ, दिव्य परम धामसम्म गन्तव्य राख्दै स्व अध्ययन गर्नु पनि नियमको एउटा अङ्ग भनेर जानिन्छ। यसै गरी अर्को अङ्ग छ दान। दान पुण्य गर्नु त अत्यन्त परोपकारी सेवा नै हो भनिन्छ। स्वामीजी पनि बाणीमा बताउनु भएको छ, तुम सेवा से पाओगे पार। हे भक्तजन, हे मानव, हजुरहरूले सेवाबाट नै आत्मालाई पार पार्न सक्नुहुन्छ है भनेर भन्नुभएको छ। त सेवा गर्नु, परोपकार गर्नु, दान गर्नु। के दान गर्ने? फेरि दान भन्ने बित्तिकै हामीलाई लाग्दछ नि रुपैयाँ पैसा दान दक्षिणा गर्ने होला, भरपूर धन दौलत दिएर खुसी पार्ने भन्ने लाग्दछ। त्यो पनि हो एक प्रकारको दान, तर आफूसँग जे छ त्यही चिज दान गर्नुपर्दछ। धन हुनेले धन दान गर्ने, अनि ज्ञान हुनेले ज्ञान दान गर्ने, राम्रो मितव्य व्यवहार, एकदम सरल स्वभाव, नरमपना छ भने त्यही भाव दान गर्ने, सद्गुण छ भने त्यो गुण अरूमा पनि
हस्तान्तरण गर्ने, प्रेम साटासाट गर्ने, भित्रबाट आत्मालाई शान्ति गराउने, यी सबै दानका जुन अङ्गहरू हुन्। दानभित्र पर्दा हजुरहरूले अहिले श्रवण गरिरहनु भएको छ नि, यो चर्चा कथा श्रवण गर्नु पनि समय दान गरिरहनु भएको छ। हजुरको ध्यान लगाउनु भएको छ, तन मनले सुनिरहनु भएको छ। यो पनि एउटा दान हो। आफ्नो तरिकाले दान गर्न सक्नुपर्दछ, सेवा गर्न सक्नुपर्दछ। प्रभु आराधना, परमात्माको चिन्तन गर्नु त अझ विशेष तत्त्व नै हो। परमात्माको एकान्तमा चिन्तन गर्नु। हामी भन्दछौँ नि एकान्त, यो शब्द नै अत्यन्त सुन्दर शब्द रहेछ। संसारमा सत्य छ त एकमात्र सत्य छ, त्यो परमात्मा हो। धेरै शास्त्र अध्ययनको निचोडले यही बताइदिन्छ। एक सत् विप्राभवत्, ब्राह्मणहरू पनि विज्ञहरू पनि भन्नुहुन्छ एउटा मात्रै सत्य छ, त्यो एक सत्य भनेको परमात्मा हो। यही एक सत्य रूपी परमात्मामा अन्त हुनु, मिल्नु, लीन हुनु नै एकान्तको गुण रहेछ। एकान्तमा बसेर मौन रहेर परमात्मालाई साधना गर्नु, प्रभु आराधना गर्नु नियमभित्र पर्दछ, नियमको एउटा अंश भाग हो। यसै गरी अर्को अङ्ग छ वेदान्त श्रवण। वेदान्त जहाँ गएर वेद अन्त हुन्छ, जहाँ वेदले चरम सीमामा एउटा लक्ष्यमा पुर्याइदिन्छ, त्यहाँ पुगेर परमात्माको चिन्तन गर्नुपर्दछ, भगवत लीलाहरू श्रवण गर्नुपर्दछ। परमात्माका नाम धाम स्वरूप र लीलाको वर्णन श्रवण गर्नु पनि नियमभित्र पर्दछ। आदरणीय भक्तजन, हामी नवदा भक्ति भनेर भन्दछौँ नि, नवदा भक्तिभित्र सबैभन्दा पहिलो श्रेणीको भक्ति रहेछ श्रवण भक्ति। श्रवण कीर्तन विष्णु स्मरणम पाद सेवनम आउँदछ नि श्लोकमा। सबैभन्दा पहिलो छ श्रवण। श्रवण भनेको यसै गरी कथा चर्चा श्रवण गर्नु, परमात्माका नाम धाम दिव्य स्वरूप र लीलाको वर्णन श्रवण गर्नु पनि नियमभित्र पर्दछ। यसै गरी जप तप लज्जा परमात्माको चिन्तन गर्नु, सांसारिक सुखलाई परवाह नगरिकन परम सुखको अनुभूति गर्नु। हामी सुख कति चाहन्छौँ हेर्नुहोस् त। जीवनमा जो कोही मानिसले सुखको चाहना गरिरहेको हुन्छ, जसलाई पनि आवश्यकता पर्दछ त सुखको आवश्यकता, हामी दुःख कहिले पनि खोजी गर्दैनौँ, सुख चाहन्छौँ। सांसारिक सुख चाहन्छौँ तर त्यो क्षणिक हुन्छ। यदि सुख नै चाहने हो भने परम सुख, त्यो सुख कहिले दुःखमा परिणत नहोस्, त्यो सुख पनि खोजी गरौँ है भक्तजन। पछिको लागि पनि तयारी गरौँ, पछि जीवनको उत्तरार्धमा पनि दुखी भएर बस्नु नपरोस्। आज हेर्नुहोस् त, जीवनभरि कति सुन्दर कर्महरू गरेर नाम दाम काम सम्पूर्ण कुराहरू गरेर सबैको अगाडि वाह एकदम राम्रो जीवन, वृद्ध अवस्थामा मानिसहरू कति दुखी भएर बसेको देखिन्छ नि। हामी अलि वृद्धहरूसँग गएर कहिलेकाहीँ बस्न मन लाग्दछ, यसो उहाँहरूको भावना सुन्न मन लाग्दछ। अनि त्यतिखेरको पीडा, त्यति बेलाको अशान्ति, त्यति बेलाको खेद, कसरी त्यति बेला शान्ति लिनु भनेर अहिलेदेखि नै चिन्तन गर्नुपर्दो रहेछ। यो भक्ति भावना, परमात्माको चिन्तन, यो आध्यात्मिक मार्ग भनेको त्यस्तो मार्ग हो, कहिले पनि मानिसलाई तड्पिनु पर्दैन। सदा सर्वदा सच्चिदानन्दको आनन्दसँग मिलेर बस्न सकिँदो रहेछ। यसरी हामी नियमका अङ्गहरूको वर्णन श्रवण गर्दछौँ। यहाँ वर्णन गर्नुभएको छ ब्रजभूषणजी महाराजले एक एक नियम आदि इत्यादिको वर्णन गर्नुहुन्छ। त्यति मात्रै नभएर एक नियमका उपअङ्गहरू पनि छन्। शास्त्रमा यस्ता शब्दहरू, यस्ता जुन नियमका परिभाषाहरू धेरै तरिकाले वर्णन गरेको पाइन्छ। नियम एम र नियमका उपअङ्गको रूपमा समदम उपरति तितिक्षा समाधान विश्वास प्रथम अंगाय योग के जाते हृदय प्रकाश प्रथम अंगाय योग के जाके जाते हृदय प्रकाश। जसबाट हृदयमा हृदय प्रकाशित हुन्छ, जसबाट हृदय उज्यालो हुन्छ। उज्यालो भनेको प्रकाश, प्रकाश भनेको ज्ञान। जहाँ ज्ञान छ त्यहाँ प्रकाश हुन्छ, जहाँ अज्ञान छ त्यहाँ अन्धकारमय जीवन हुन्छ।
आदरणीय सुन्दर शाहजी सम दम उपरति तितिक्षा यस्तो प्रकारको जुन गुणको व्याख्या गर्नुहुन्छ कि संसारमा साँचा झुठा कर्मको जुन सुख दुःखबाट एकै रूप कायम गर्नु, सुखमा पनि धेरै दुखी हुनु हुँदैन, दुःखमा पनि धेरै दुखी हुनु हुँदैन, अनि सुखमा पनि मानिसको स्वभाव हुन्छ नि, सुख आयो भन्दैमा अभिमानले गमक्क फुल्ने, अनि दुःख भयो भने तडपिएर रुँदै कराउँदै हिँड्ने। वास्तवमा परमयोगी सन्तहरू यस्तो गर्दैनन्। चाहे दुःख होस् चाहे सुख होस् एक रूपले धैर्य धारण गर्ने शक्ति माग्नु पर्दछ, परमात्माबाट समभाव हुनु पर्दछ। अनि हजुर हाम्रा मनलाई सञ्चल गराइदिने यी 5 इन्द्रियहरूलाई दमन गरेर मतलब शान्त गराएर राख्नु पर्दछ। साधनाबाट शान्त, जबरजस्ती शान्त होइन, साधनाबाट आफै आफ रूपमा गरेको शान्तिले कहिले पनि बाधा व्यवधान ल्याउँदैन। आफ्ना इन्द्रियहरूलाई 5 इन्द्रियहरूलाई अनुशासनमा राख्नु पर्दछ, कायम गर्नु पर्दछ, वशमा राख्नु पर्दछ। त्यसै गरी तितिक्षा सहनशीलताको शक्ति हुनु पर्दछ। यस्ता विभिन्न साधनको बारेमा, यस्ता विभिन्न जुन योगका बारेमा योगीजनहरूले देवचन्द्रजीलाई यहाँ सम्झाइरहनु भएको छ। तहाँ नाथस नव सिद्धको जातही किन्हो खोज, तिनमे मत मार्ग बहुत कहो कहाँ लो सोझ। त्यहाँ गएर नवनाथ सिद्धिहरूको खोजी गर्नुहुन्छ। आसनमा आफ्नो आसनमा आसन सिद्ध गरेका साधु सन्तहरूसँग देवचन्द्रजी महाराज संगत गर्नुहुन्छ। धेरै पाठ सिकिसक्नु भएको छ योग साधनाको सम्बन्धमा। अष्टम अङ्गसम्म, यसै गरी विभिन्न एक अङ्ग हुँदै एम नियम आसन 84,000 आसन भनेर भनिन्छ, 84 लाख आसन भनिन्छ। अनि फेरि अन्तिममा यी सम्पूर्ण आसनहरूलाई जुन मुख्य रूपमा सम्झने 84 आसन विशेष भनिन्छ। यो आसनको महत्व, 84 आसनको बारेमा पनि देवचन्द्रजी महाराजलाई ज्ञान हुन्छ। त्यहाँका योगीजनहरूले शिक्षा दिनुहुन्छ, सम्झाउनुहुन्छ। त्यसपछि प्राणायामको सन्दर्भ आउँदछ। यम नियम आसन प्राणायाम। प्राणायाम शब्द नै हामीले अर्थ बुझ्ने गरी प्राण भनेको श्वास हो, अनि आयाम भनेको वश गर्नु, आफ्नो श्वासलाई सासलाई वशमा लिनु, आफ्नो ब्रिदिङ प्रोसेसलाई कन्ट्रोल गर्नु। यस्तो तरिकाले आफ्नो तरिकाले लिनु कि सास पूर्ण रूपमा लिने, पूर्ण रूपमा छाड्ने। सास लिने तरिका हुन्छ। यहाँ साइन्टिस्टहरूले पनि बताउनु भएको छ, वैज्ञानिकहरूले पनि बताउनु भएको छ, यो स्वास्थ्य विज्ञहरूले पनि यो कुरालाई विशेष ध्यान दिनुभएको छ। भक्त सुन्दर शाहजी, हजुर हाम्रो जीवनमा पनि अत्यन्त काम लाग्ने कुरा हो। म थोरै केही सन्दर्भ जोड्न चाहन्छु। हामी धेरै मानिसहरू फोक्सोको रोगी हुन्छौँ नि, फोक्सोमा क्यान्सर लागेको हुन्छ, विभिन्न प्रकारका धब्बाहरू लागेका हुन्छन्, शुद्धि हुँदैन। त्यो कारण के रहेछ भने धेरै कारणहरू मध्ये फोक्सो ड्यामेज हुने, हजुर हाम्रो श्वास प्रश्वास नलीदेखि लिएर यो फोक्सोसम्मको जुन क्रियालाई सक्षम बनाउन, हाम्रो यो अङ्गलाई एकदम राम्रोसँग सञ्चालन गर्नको लागि राम्रोसँग सास फेर्न जान्नु पर्दो रहेछ। बोलो श्री कृष्ण कन्हैया कि भन्दा त सुन्दा त अचम्म लाग्दछ। सास फेर्न कसले सिकाउनु पर्दछ? सानो बालक पनि जन्मेपछि प्राकृतिक स्वभावगत रूपमा सास फेर्न जानिरहेको हुन्छ, हामीलाई लाग्दछ। तर यसलाई राम्रोसँग सम्झिने हो भने हाम्रो फोक्सोमा यति धेरै ठाउँ हुँदो रहेछ कि 5000 ml हावा अटाउने ठाउँ प्रत्येक मानिसको फोक्सोमा हुँदो रहेछ। सामान्यतया एभरेजमा भन्नुपर्दा, औसतमा भन्नुपर्दा 5000 ml हावा अटाउने ठाउँ हाम्रो फोक्सोमा हुँदो रहेछ। त्यसमध्ये हामीले 500 ml मात्रै हावा लिँदाखेरि दैनिक कामकाज श्वास प्रश्वासको गतिविधि निरन्तर चलिरहँदो रहेछ। नर्मल साधारण तरिकाले जहाँ कि ठाउँ छ 5000 ml हावा अटाउने, काम भएको छ 500 ml बराबरको 500 जम्मा। अब बाँकी जुन 4500 4500 ml को ठाउँ त खाली नै रहेको छ।
सधैँ थोरै सास लियो, त्यसले काम चलिहाल्दछ। अनि बाँकी रहेको जुन ठाउँमा त सास लिँदाखेरि भित्र रहेका ती जुन विकारहरू हुन्छन्, ती सामान्य कणहरूदेखि लिएर हरेक प्रकारका विकारहरू हुन्छन्, ती विकार त फोक्सो रूपी थैलोको पिँधमा जम्मा भएर बस्दो रहेछ। अनि हामीले कहिले पनि त्यो फोक्सोलाई राम्रोसँग त्यो पूर्ण हावा सास लिने, पूर्ण रूपमा सास फाल्ने तरिका गरेनौँ भने त्यो थिक्रिएर बसेको हुँदो रहेछ हाम्रो फोक्सोको पिँधमा। जसरी घडालाई, एउटा गाग्रोलाई, माटोको गाग्रोलाई पानी भरिरहन्छौँ हामी, तर त्यसको पिँध कहिले पनि सफा नगर्ने, त्यसमै पानी थप्ने, पिँधको पानी आधा पानी भयो अनि त्यसमा फेरि पानी थप्यो, त्यो पानी प्रयोग गरिरह्यो। कहिले पनि गाग्रोको पिँध पखालेनौँ, माझेनौँ भने त्यो गाग्रोको पिँधमा चिप्लोपना, माटोकोपना, धुलकणहरू, विभिन्न प्रकारका जुन विकार जसरी बस्दछन्, त्यसै गरी हाम्रो फोक्सोमा पनि विकार बस्दा रहेछन्, जसको कारण फोक्सोलाई भित्रभित्र कमजोर बनाउँदै लैजाँदो रहेछन्। अनि हामीले पूर्ण रूपमा सास नफेर्दा अक्सिजनको कमी हुँदो रहेछ, हाम्रो शरीरमा अक्सिजनको कमी हुँदो रहेछ। हामीले शरीरमा चाहिने भन्दा थोरै सास लियौँ भने अक्सिजनको मात्रा 35%, 35% भन्दा कम भयो भने अब हाम्रो शरीरमा रहेका अरबौं सेलहरू, कोषहरू निष्क्रिय हुँदै जाँदो रहेछन्। एउटा रिसर्चले देखाएको छ, मैले कुनै स्थानमा अध्ययन गरेर मैले यो कुरा भनिरहेको छु। शरीरमा क्यान्सर हुनु, फोक्सोमा क्यान्सर लाग्नुको धेरै कारणहरूमध्ये एउटा कारण हो राम्रोसँग सास फेर्न नजान्नु। त हाम्रो शरीरमा यति धेरै कोष हुन्छन् कि, यति धेरै अनगिन्ती जुन सेलहरू रहेका हुन्छन् कि, एउटा मानव शरीरमा 50 देखि 100 ट्रिलियन भनेर भनिन्छ, जुन 1 ट्रिलियन भनेको 10 खर्ब कोषहरू हुन्छन्। 1 ट्रिलियनमा यस्ता कोषहरू 50 देखि 100 10 खरबौं कोषहरू हुँदो रहेछन्। यी प्रत्येक कोषको लागि अक्सिजन चाहिन्छ। हामीले फेर्ने सास, हामीले लिने अक्सिजन 35% भन्दा कम भयो भने अब यी कोषहरू बिस्तारै इनर्जीलेस, शक्तिहीन हुँदै जाँदा रहेछन्। यी कोषहरूले शक्ति पैदा गर्न सक्दैनन्। जब यी कोषहरूले शक्ति पैदा गर्न सक्दैनन्, तब हाम्रो शरीरमा विभिन्न प्रकारको विकार आउँदछ। तनमा मात्रै होइन, मनमा पनि विकार आउन थाल्दछ। मस्तिष्क पनि कमजोर हुँदै जाँदो रहेछ अक्सिजनको अभावमा। भनिन्छ यी सेलहरू जुन हजारौं खरबौं यी हाम्रा सेलहरूमा यस्तो तत्त्व हुन्छ, प्रत्येक सेलहरूमा माइक्रोकन्ड्रिया भन्ने एउटा तत्त्व हुन्छ। यसले शक्ति पैदा गर्दो रहेछ, इनर्जी पैदा गर्दो रहेछ। जुन यो शक्तिले हामीले खाएको ग्लुकोजलाई फेरि रिइन्जाइज गर्दो रहेछ अनि रिइनर्जाइज गर्दो रहेछ, पुनः शक्तिमा बदलिदिँदो रहेछ। तर जब हामीले खाएको खाना शरीरका कोषमा शक्ति भएन भने माइक्रोकन्ड्रियाले काम गर्दैन। जब काम गरेन, ग्लुकोजको मात्रा राम्रोसँग पच्न सक्दैन, अनि ग्लुकोजको मात्रा पच्न सकेन भने अक्सिजन पर्याप्त रूपमा प्राप्त भएन भने ग्लुकोजको मात्रा पच्न सक्दैन। हामीले खाएको खाना जो ग्लुकोज हो, दाल रोटी सब्जी इत्यादि चीज वस्तुहरू हो, त्यहाँबाट प्राप्त हुने ग्लुकोजलाई पचाउनको लागि पनि अक्सिजनको पर्याप्त मात्रा चाहिन्छ। जब अक्सिजन पुगेन भने के हुन्छ, ग्लुकोजलाई पचाउन सक्दैन र डायबिटिज सुरु हुन थाल्दछ। अनि विभिन्न प्रकारका रोगहरू, पेट सम्बन्धी रोगहरू, अनि प्रेसर सम्बन्धी, प्रेसर हाई, ब्लड प्रेसर हाई हुने, विभिन्न प्रकारका हाम्रा इन्टरनल अर्गन्सहरूमा रोग उत्पत्ति हुँदो रहेछन् अक्सिजनको कमीमा। यसै गरी शरीर त कमजोर हुँदै जान्छ नै जान्छ, शरीर त रोगी हुँदै जान्छ अक्सिजनको कमीमा। त्यसै गरी मस्तिष्कमा पनि, हाम्रो ब्रेनसम्म त्यो ग्लुकोज पुग्दो रहेछ। जब हाम्रो ब्रेनले, हाम्रो मस्तिष्कले त्यो मस्तिष्कमा ग्लुकोजको मात्रा, त्यो शक्तिले जलाउन सकेन भने त्यो ग्लुकोजको मात्रा इनर्जीमा परिणत हुन नसकेपछि अनि मानिसका सेलहरू, हाम्रो ब्रेनका सेलहरू फेरि राम्रोसँग काम गर्न सक्दैनन्, हाम्रो ब्रेन क्लियर हुन सक्दैन अनि बिस्तारै बिस्तारै मानिसहरू डिप्रेसनका शिकार हुन पुग्दछन्। मानिसहरूमा सोच्न सक्ने क्षमता कमी हुँदै जान्छ,
मानिसमा विवेक शून्य हुँदै जान्छ। के गर्ने के नगर्ने भन्ने कुरा थाहै लाग्दैन। एकाएक मानिस डिप्रेसन हुँदै गएपछि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, कस्ता कस्ता विकृतिहरू आइरहेका छन् समाजमा। हेर्नुहोस् त, भनिन्छ नि मानिसको मन खुसी हुन सकेन भने, मानिसको दिल खुसी हुन सकेन भने न शरीर मजबुत हुन्छ न मस्तिष्क मजबुत हुँदो रहेछ। हामीले खुसी खोज्दछौँ त आफै भित्रबाट खोज्नु भन्नुको तात्पर्य त्यही हो। भनिन्छ नि ह्याप्पिनेस कम्स फ्रम विदिन आवर हार्ट, नट फ्रम सराउन्डिङ। भित्र अन्तर मनबाट, हृदयबाट, भित्रबाट खुसी निकाल्नु पर्दछ। बाहिर खुसी खोजेर हामी प्राप्त गर्न सक्दैनौँ। भित्रैबाट शान्त खुसी आउँदैन भने बिस्तारै डिप्रेसन, तनाव, विभिन्न प्रकारको मानसिकता कमजोर हुँदै जान्छ। अनि मानिसले धेरै डिप्रेसन हुँदै गयो भने, स्ट्रेस धेरै हुँदै गयो भने मानिसले जे पनि गर्न सक्दछ, नराम्रा कर्महरूतर्फ मन जान्छ। त्यसै कारण यो श्वास प्रश्वास प्रक्रिया, ब्रिदिङ प्रोसेस, प्राणायाम, आफ्नो सासलाई बसमा राख्नु, अक्सिजनको मात्रा धेरै पूर्ण रूपमा लिनु, राम्रोसँग बिहान उठेर के गर्ने भने पूर्ण रूपमा सास फेर्ने, लामो सास तान्ने, यस्तो अनुभूति होस् कि हाम्रो फोक्सो पूर्ण रूपमा भरिएको छ हावाले, अनि पूर्ण रूपमा फेरि त्यो हावा छाडिदिने। त्यसो गर्दा के हुँदो रहेछ भने गाग्रीलाई हल्लाइकन एकदम राम्रोसँग साफ गरेको जस्तो, माझेको जस्तो, भित्रको विकारलाई बाहिर फालेको हुँदो रहेछ। जब शरीरमा पूर्ण रूपमा अक्सिजन प्राप्त गर्दछ शरीरले, प्रत्येक शिरदेखि पाउसम्मका कोषले खरबौं कोषहरूमा अक्सिजन मिल्यो भने सम्पूर्ण हाम्रो ब्रेन पनि क्लियर हुँदै जान्छ, शरीरमा पनि ऊर्जा आउँदै जान्छ। जब मन शान्ति छ अनुहारमा कान्ति आउन थाल्दछ। बाहिरी श्रृङ्गार त क्षणभरको हो, तर भित्रैदेखि श्रृङ्गार गरियो भने कहिले पनि त्यो चमक हराउँदैन। ल्याउन त खोज्दछौँ चमक, तर बाहिर बाहिर लेप लगाएर के हुन्छ र? भित्रैबाट शान्ति, मन नै शान्ति गरौँ, भित्रैबाट आनन्दको अनुभूति होस्, कान्ति आउन थाल्दछ, चमक आउन थाल्दछ, आनन्द हुन थाल्दछ, शरीर पनि मजबुत हुँदै जान्छ, मन पनि, आत्मबल पनि कमजोर हुँदैन। यस्तो तरिकाले हामी कहिले पनि डिप्रेसनको शिकार हुनु पर्दैन। आज मानिसहरू सम्झन्छौँ धनले मानिसलाई सुख हुन्छ, धनी मानिस शान्ति हुन्छ, धनी मानिस सुखी हुन्छ भन्ने हामी सोच्दछौँ होला, तर होइन रहेछ। पैसाले सुख आउने थियो भने, पैसाले आनन्द दिलाउने थियो भने पश्चिमी जगतका मानिसहरू दिन प्रतिदिन आत्महत्या गरेर मर्नु पर्दैन थियो होला। पद प्रतिष्ठाले सुख आउने हो भने संसारका एकदम नामुद फेमस पर्सनहरू, जो ख्याति प्राप्त व्यक्तिहरू, पद प्रतिष्ठामा रहेका व्यक्तिहरूले आफ्नो जीवन अनाहकै गुमाउनु पर्दैन थियो होला। एकदम प्रतिष्ठित व्यक्तिहरू, हामी आज भन्दछौँ नि सेलिब्रिटीहरू, विभिन्न नाम कमाइरहेका व्यक्तिहरू, व्यक्तित्व कमाइरहेका मनुष्यहरू, आज सबैको लागि प्रिय बनेका व्यक्तिहरू पनि किन फ्रस्ट्रेट भएर आत्महत्या गरिरहेका छन्? आज रिसर्च गर्नुपर्दछ हामीहरू जस्तो युवाहरूले। हजुर, हामीले यसको अनुसन्धान गर्नुपर्दछ। आज समाज आक्रान्त भइरहेको छ पीडाले, व्यथाले। अब त यस्ता क्रियाकलापहरू समाजमा, यस्ता क्लासहरू सञ्चालन गर्नुपर्दछ कि स्ट्रेस म्यानेजमेन्ट क्लास, तनाव विसर्जन क्रिया, कसरी तनावबाट मानिसलाई मुक्ति दिलाउन सकिन्छ, कसरी मानिसलाई विभिन्न प्रकारको भ्रान्तिबाट आनन्दमा ल्याउन सकिन्छ, यस्तो प्रकारले सोच्नु पर्दछ। सुख शान्ति भनेको धन सम्पत्तिमा, भौतिक सुख सम्पत्तिमा हुँदो रहेछ। हजुरहरू रिसर्च गरेर हेर्नु होला, हजुरहरूले स्टडी गर्नु होला, अध्ययन गरेर हेर्नु होला, कस्ता कस्ता वरिष्ठ व्यक्तिहरू, संसारका सबैभन्दा वरिष्ठ व्यक्तिहरू पनि हामीले लिन सक्दछौँ। उदाहरणको रूपमा इन्टरनेसनल सेन्ट्रल ब्याङ्कका डाइरेक्टर लुइन परासर भन्ने व्यक्ति आत्महत्या गरेर मरेका थिए। विश्वको सबैभन्दा ठुलो ग्यास कम्पनीका मालिक हवन हब्सन पागल भएर मरेका थिए। आज यस्ता व्यक्तिहरू पनि जसले सम्झाइरहेका छन्, मोटिभेसनल स्पिकरहरू पनि, जो अरूलाई प्रेरणा दिन्छन्, अरूलाई ऊर्जा दिन्छन् जीवनमा, उनीहरू पनि आत्महत्या गरेर मरिरहेका छन्। कारण के होला भन्नुहोस् त? आज शिक्षित व्यक्तिहरू पनि त्यो अवस्थामा आइरहेका छन्। यो
कता कता मानसिकताको कारण हो जस्तो लाग्दछ, मनको कारण हो जस्तो लाग्दछ। जब आफूभित्रको मन रूपी यन्त्रलाई हामीले राम्रोसँग कन्ट्रोल गर्न सक्दैनौँ, मनलाई बसमा लिन सक्दैनौँ, यो मनले त कहिले के भनिदिन्छ के थाहा। त्यो सर्वत्र चञ्चल भएर कहिले सुनीति, कहिले सुरुचि, कहिले नीति अनुसार, कहिले रुचि अनुसार चल्ने मनलाई हामी यो मनभन्दा माथि रहेको बुद्धि रूपी यन्त्रले नियन्त्रण गर्नुपर्दछ। तब हाम्रो मनलाई बुद्धिले आफ्नो बसमा राख्यो भने अब बुद्धि रूपी, बुद्धि भनेको गुरु ज्ञान हो, बुद्धि भनेको सद्गुरु ज्ञान हो, अनि सद्गुरु भनेको परमात्मा हो। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्दछौँ हामी। गुरु भनेको, ज्ञान भनेको गुरु हो, गुरु भनेको परमात्मा हो। त्यो परमात्माले आत्मालाई सदा सर्वदा बचावट गरिरहेको हुन्छ, संरक्षण गरिरहेको हुन्छ। यदि जसले पूर्ण रूपमा विश्वास दिएको छ, यदि जसले परमात्मामा भरोसा राखेको छ, उसले तर्किनु पर्दैन है। हाम्रो अन्तिम आधार भनेको परमात्मीय ज्ञान हो, परमात्माको तत्त्वलाई अनुसरण गर्नु हो। यसै कारण हामीले जुन प्राणायामद्वारा प्राणलाई पनि, श्वासलाई पनि कन्ट्रोल गर्ने, आफ्नो बसमा राख्ने, पूर्ण रूपमा सास लिने, पूर्ण रूपमा सास फेर्ने, अनि प्राणायामका विविध विधिहरू हुन्छन्। श्वास लिने एउटा जुन नाकको छिद्रबाट, त्यसलाई पूर्ण रूपमा तान्ने, एकदम लामो विधिले तान्ने, जसलाई पूरक भनेर भनिन्छ। पूर्ण रूपमा श्वास तान्ने, तानेको श्वासलाई एकछिनसम्म भित्रै अड्याएर राख्ने, आफ्नो भित्रै त्यो पूर्ण श्वासलाई खिचिरहने, जसलाई कुम्भको विधि भनेर भनिन्छ। अनि त्यो श्वासलाई पूर्ण रूपमा बाहिर फाल्ने रेचक विधि भनेर भनिन्छ। यसरी श्वासलाई राम्रोसँग लिने, फाल्ने, तान्ने, फाल्ने प्रक्रिया मात्रै अगाडि बढाउन सक्यौँ भने पनि बिहान उठेर आधा घण्टा मात्रै पूर्ण श्वास लिने, लामो श्वास लिने, एकछिन रोक्ने, लामो श्वास फाल्ने, यस्तो प्रक्रियाले पनि शरीरलाई ऊर्जा दिन्छ। यी कोषहरूलाई इनर्जाइज, एकदम इनर्जेटिक बनाउँदछन्, शक्तिशाली बनाउँदछन्। हाम्रा कोषहरू सक्रिय हुनु नै हामी सक्रिय हुनु हो। यस्तो तरिकाले हामी प्राणायाम गर्नुपर्दछ। अनि यो प्राण शक्ति पनि, प्राणायाम पनि, यो श्वास भनेको कस्तो रहेछ भने वायुमण्डल, यो प्रकृतिको निःशुल्क उपहार हो। बिरामी भयो भने कति दुःख हुन्छ, कति कष्ट हुन्छ, कति खर्च हुन्छ, उपचार विधिमा लाखौं करोडौं खर्च हुन्छ। तर हामीले बिना पैसा निःशुल्क राम्रोसँग यो प्रकृतिको उपहारलाई लिन सक्यौँ भने हामी आफै कति भाग्यशाली हुँदो रहेछौँ, हेर्नुहोस्। अनि यो प्राणायामको विधिद्वारा हामी भित्र रहेको प्राण पनि पञ्च प्राण भनेर भनिन्छ। 5 प्रकारका विशेष प्राण हुन्छन्। प्राण, अपान, समान, उदान, व्यन, यी 5 प्रकारका प्राणहरू। अनि यसै गरी 5 प्रकारका उपप्राणहरू, नाग वायु, कुर्म वायु, क्रकल वायु, देवदत्त वायु, धनञ्जय वायु। यी वायुलाई शुद्धि गर्नुपर्दछ। यी प्रत्येक प्राणलाई हामीले शुद्धि गर्नुपर्दछ। कुन प्राणको काम कति हो, कहाँ रहन्छ यो प्राण भनेर जानौँ भने, जस्तै मानिलिउँ प्राणलाई सम्झदा हृदयमा रहनेवाला प्राण, जो वायुमण्डलबाट अक्सिजन खिचेर भित्र शक्ति प्रदान गर्दछ, यो प्राण वायु हो। यसै गरी अपान भनेको हाम्रा शरीरका जुन निष्क्रिय तत्त्वहरूलाई, विकारहरूलाई उत्सर्जन गर्ने, विकारहरू त्याग गर्ने वायु हो। यो जुन नाभि स्थानदेखि तलसम्म बहिरहेको हुन्छ यो वायु। यसै गरी समान वायु, जो नाभिदेखि हृदयसम्म, जसले खाएको चिज वस्तुलाई पचाउने काम गर्दछ, जसले जठराग्नि, एक प्रकारको अग्नि तेजलाई उत्पत्ति गराउँदछ, खाएको खाना पाचन गराइदिन्छ। यसरी प्रत्येक वायुको हामीले कर्म जान्दै, स्वभाव जान्दै योग गर्नुपर्दछ। यसै गरी प्राणायामबाट हामीले अष्टसिद्धि प्राप्त गर्न सक्दछौँ। जसले पूर्ण रूपमा प्राणायामलाई अपनाएको छ, अष्टसिद्धि, 8 प्रकारका सिद्धि प्राप्त हुन्छन्। हामी भन्दछौँ नि, पहिला ऋषि महर्षिजनहरूमा वाक् सिद्धि हुन्थ्यो, जे बोल्यो त्यो पूर्ण हुन्थ्यो। आज हामीले बोलेको कुरा आज बोल्दछौँ, भोलि त्यही कुरालाई आफैले बदल्नु पर्ने हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। किनभने सिद्धि साधना हामीले गरेका छैनौँ, हामीमा त्यस्तो प्रकारको सत् साधना भइसकेको छैन। तर जो कोही मानिसले प्राणायामद्वारा, योगद्वारा
आसनद्वारा, परमात्मा चिन्तनद्वारा, भक्ति योगद्वारा कुनै पनि तपस्यालाई सिद्ध गरेको छ भने सिद्धि प्राप्त गर्दछ। प्राणायामका अष्टसिद्धि भनेर अणिमा, लाघिमा, गरिमा, महिमा, प्राकाम्य, ईशित्व, वशित्व, दास अनि यसै गरी प्राप्ति, यी 8 सिद्धिहरू प्राप्त हुन्छन् प्राणायामद्वारा। राम्रोसँग हामीले सिद्धि प्राप्त गर्न सक्दैछौँ। त्यसपछि यी तत्त्वहरू त भए सिद्धिका तत्त्व। यसै गरी भनिन्छ प्रत्याहार। प्रत्याहार भनेको सेन्स विथ रोल भनिन्छ अङ्ग्रेजीमा। यी हाम्रा जति पनि पञ्च इन्द्रियहरू छन्, यी पञ्च इन्द्रियहरूलाई वशमा राख्दै यी 5 इन्द्रियहरूलाई हामीले आफ्नो वशमा मात्रै राख्न सक्यौँ भने पनि अत्यन्त सुन्दर कर्म गर्न सक्दछौँ, सिद्धि प्राप्त गर्न सक्दछौँ। आदरणीय सुन्दर शाहजी, यहाँ ब्रजभूषणजी महाराजले एकदम सुन्दर ढङ्गले वर्णन गरिदिनु भएको छ। हे मनुष्यजन, आफूले यी नियमहरूद्वारा, आफूले यो प्रत्याहारको नियमद्वारा आन्तरिक शुद्धि जब गर्यौँ भने हामीमा के हुन्छ भने साधना गर्ने एउटा शक्ति अगाडि बढ्दछ। साधनाबाट ध्यान, मेडिटेसनसम्म हामी अगाडि बढ्दैछौँ त एउटा एउटा तत्त्वमा परेर, इन्द्रियहरूको वशमा परेर हर प्राणीले आफ्नो ज्यान, आफ्नो प्राण त्यागिरहेको हुन्छ। हामीले हिजो पनि केही सन्दर्भ जोडेका थियौँ। एउटा माछो स्वादको भरमा पर्दाखेरि बल्छीमा उनिरहेको हुन्छ, पुतली मोहको वशमा पर्दा जलिरहेको हुन्छ, बत्तीमा प्रकाशमा जलिरहेको हुन्छ। यसै गरी ध्वनिको वशमा पर्दा आवाज, कर्णप्रिय आवाजमा लट्ठिँदा मृगले व्यधाको हातमा पर्नु पर्दछ। एउटा एउटा तत्त्वद्वारा फँसिरहेका हुन्छन् जीव जनावर। जुन एउटा सन्तवाणीमा, एउटा शास्त्रीय श्लोकमा भनिएको छ, यी जीव जनावर एउटा एउटा तत्त्वले कसरी फँसेका हुन्छन् भन्ने उदाहरण दिएको छ। पुरङ तङ्ग पतङ्ग भृङ्गा मिनहता पञ्चभिरेव पञ्च एकः प्रमादी स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च। हे मनुष्यजन, एउटा एउटा विषयको वासनाले त यसरी जीव जनावरहरूलाई डुबाइरहेको छ, फसाइरहेको छ भने मनुष्यसँग त 5 इन्द्रियहरू जुन विषय वासनामा लालायित भइरहेका हुन्छन्। कसरी मानिस फस्दैन? साधनाको माध्यमबाट मात्रै फस्दैन। साधना, सिद्धि प्राप्ति अनि परमात्माको चिन्तन, अध्यात्म शास्त्र, दर्शन शास्त्रमा डुबुल्की लगाउँदै जाँदा यी विषय वस्तुहरू ठिक हुँदै जाने हुन्। होइन भने विषयले पक्रन्छ है भनेर साधु सन्तले भन्नुभएको छ। एउटा भमराको उदाहरण दिनुहुन्छ। एउटा भमरा रस चुसिरहन्छ कमलको फुलमा, एकदम फक्रिरहेको कमलको फुलमा भित्र प्रवेश गरेर रस चुसिरहेको हुन्छ। कमलको फुलको स्वभाव हो सूर्य उदय हुँदा फक्रने, सूर्यको प्रकाश नपाउँदा खुम्चने। त्यो भित्र रहेको जुन भमराले सम्झन्छ, आज सूर्यको तेज अस्त हुँदै जाँदा यो कमलको फुल खुम्चिएर के हुन्छ? भोलि त फेरि सूर्य उदय हुन्छ। जब सूर्य उदय हुन्छ तब म कमलको फुल फक्रेपछि मार्ग पाइहाल्दछु। आनन्दले त्यो रस लिएर बसिरहेको हुन्छ भमरु। तर भोलि बिहान सूर्य उदय हुँदा नहुँदै एउटा वन हात्ती आउँदछ अनि त्यो कमलको फुललाई डाँठै शुद्ध खाइदिन्छ। भमराको स्वप्न हात्तीको पेटभित्र। हेर्नुहोस् त, जहिले पनि राम्रो कर्म, मुक्तिको मार्गलाई, जुन मोक्षको साधना भोलि गर्दछु भनेर नबसौँ। भमराको चाल हुन सक्दछ। थाहा छैन भोलि आउँछ कि आउँदैन, थाहा छैन। हामीले आफ्नो श्वासको भरोसा छैन। आज हकार र सकारको रूपमा भित्र बाहिर गरिरहेको यो श्वास फेरि भित्र बाहिर गर्छ गर्दैन? बाहिर निस्केको श्वास बाहिरबाट बाहिरै भइरहन्छ कि? हामी भन्न सक्दैनौँ। स्वामीजीले वाणीमा भन्नुभएको छ, तेरी गिनती बाँधी श्वासो श्वास, एक श्वास कभी नहीं आस, बाकी रहे के तेरो श्वास, एक श्वास को भी नहीं विश्वास। बोलो श्री प्राणनाथ प्यारे की एक श्वासको पनि हामीलाई भरोसा छैन। आज जल्दो बल्दो हिँडिरहेको मनुष्य
भोलि नराम्रो समाचार सुन्नु पर्दछ, गयो संसार छाड्यो भनेका जुन समाचार हामीले सुन्नु पर्दछ। वृद्ध अवस्था नै आउँदछ सबैको भन्ने छैन। त्यसै कारण भक्ति गर्नको लागि वृद्ध अवस्था नकुर्नु होला, नपर्खनु होला। समयले कहिले हामीलाई पर्खदैन, दैवको गति हामी कहिले जान्न सक्दैनौँ। नजाने यहाँ श्वासको फिर आवन होए नहोए, यो श्वास आउने जाने क्रम कहिलेसम्म रहन्छ भनेर हामी जान्न सक्दैनौँ। त्यसै कारण भोलि खान्छु, भोलि गर्दछु भनेका कुराहरू गर्न हामी पाउँछौँ पाउँदैनौँ थाहा छैन। हाम्रा इच्छा चाहनाहरू आकांक्षाहरू सम्पूर्ण पूरा गरेर मात्रै हामी संसारबाट बिदा हुन्छौँ, त्यो होइन रहेछ। भजनमा भनेको जस्तै संसारको चाहना कसको पूरा भयो र, संसारको चाहना कसको पूरा भयो र, मनको इच्छा पुराई कुन चाहिँ पो गयो र, मनको इच्छा पुराई कुन चाहिँ पो गयो र। सपनाको संसार यो भक्तिपट्टि लगाउन जरा, सपनाको संसार यो भक्तिपट्टि लगाउन जरा। संसारको चाहना कसैको पूर्ण हुन सक्दैन। त्यसै कारण सांसारिक सुख सुविधामा मात्रै ध्यान नदिएर परम तत्व र परम आनन्दको पनि खोजी गर्नु पर्दछ। यो दिव्य सन्देश देवचन्द्रजी महाराजको खोजीको जुन अध्यायबाट, खोजीको प्रकरणबाट हामी जान्न सक्दछौँ। खोजी नै गर्नु छ भने परम तत्वको पनि खोजी गर्नु पर्दछ। खोजी गर्नु छ भने परम धनको पनि खोजी गर्नु पर्दछ। आज एउटा सानो चिजमा अल्झिएर परम तत्वलाई भुल्नु कतै हाम्रो कमजोरीपना त होइन, कतै हामी भुलिरहेका त छैनौँ, यही तत्वलाई उजागर गरिदिनुहुन्छ। यसरी विभिन्न यम नियम आसन प्राणायाम प्रत्याहार बाँकी रहेको छ। धारणा ध्यान समाधि यो विषयमा भोलि हामी फेरि छलफल गर्नेछौँ आदरणीय सुन्दर शाहजी। जुन साधनाको माध्यमद्वारा जीवन परिवर्तन हुन्छ भने, जुन खोजीको माध्यमद्वारा महापुरुषहरूले खोजी गरिदिनु भयो, यसको वृत्तान्त तयार पारिदिनु भयो। आज हामी सुनेर श्रवण भक्तिको माध्यमद्वारा आफ्नो जीवनलाई पनि परम गतितर्फ अगाडि बढाउन पाउँदछौँ भने त्योभन्दा भाग्यशाली के हुन सक्दछ? त्योभन्दा भाग्योदय कसरी हुन सक्दो रहेछ? भाग्योदय न बहुजन्म समर जितेन। आज हामी जन्म जन्मान्तरको जुन पुण्यले गर्दा हाम्रो जीवनमा भाग्योदय भएको छ। आफूलाई जान्ने र आफ्नो भित्र रहेको आत्मा अनि आत्मामा रहेको परमात्मालाई जान्ने बाटोमा अगाडि बढौँ। जो कोहीले पनि साधना गर्नुपर्दछ, स्वामीजीले भन्नुहुन्छ नि बाणीमा साधु भनेर सम्बोधन गर्नु भएको छ। साधु भनेको हजुर हामी सम्पूर्ण मानव मात्र जसले साधनालाई अगाडि बढाउँदछौँ। आज साधक भएर जीवन अगाडि बढाउनु होला। साधु सन्तहरूको जीवनमा बाधक भएर होइन, आफ्नो जीवनमा खोज साधक भएर आफ्नो जीवनलाई अगाडि बढाउँदा प्राप्ति हुन्छ, उद्देश्यमा पुग्न सकिन्छ। सबैले यही खोजको प्रकरणलाई हेर्दै आफ्नो जीवनमा पनि खोजी गर्नु होला है। मैले भन्ने गरेको छु, वित्तक भनेको श्रवण गर्ने चिज मात्रै होइन रहेछ। वित्तक भनेको अपनाउने चिज रहेछ, जीवन परिवर्तन गराउने एउटा सद्ग्रन्थ रहेछ वित्तक, जसको माध्यमद्वारा हाम्रो जीवनलाई सकारात्मक मोडतिर हामी बढाउन सक्दछौँ। सबैले साधनाको खोजको विधिलाई श्रवण गर्दै आफ्नो जीवनमा पनि खोजी गर्नु होला। कसरी परम तत्व प्राप्त गर्न सकिन्छ? कहाँ हो हाम्रो वास्तविक मूल? हामीले कुललाई जान्नु पर्दछ भन्दछौँ नि, कुल भनेको मूल हो, कुललाई जान्नु पर्दछ। आज संसारमा जो कोही मानिसले हाम्रो जुन हिन्दू पूर्वीय दर्शन अनुसार, हिन्दू धर्म संस्कृति अनुसार हामी कुलको पूजा गर्दछौँ, त्यो कुललाई सम्झन्छौँ, स्मरण गर्दछौँ, सात्विक प्रकारले पूजा गर्नु पर्दछ, सम्झनु पर्दछ। त्यो कुललाई नै सम्झने हो भने हाम्रा माता पिताजीलाई पनि जन्म दिने पिता पुर्खाहरू अनि पिता पुर्खाहरूलाई पनि उत्पत्ति गराउने मनु महाराज, हामी सबैका परम पिता मानवहरूको उत्पत्ति क्रमलाई हेर्ने हो भने
सबैभन्दा पहिला उत्पत्ति भएको मानव भनेको मनु महाराज हुनुहुन्छ, मनु शतरूपा। त्यहीबाट हामी सम्पूर्ण मानव बनेका छौँ। हेर्नुहोस् त, हामी सबैको कुल एउटै होइन रहेछ र हामी सबैको कुल मूल एउटै हो। अनि मनुलाई पनि उत्पत्ति गराइदिनेवाला ब्रह्माजी, ब्रह्माजीलाई पनि उत्पत्ति गराउनेवाला, त्रिदेवालाई उत्पत्ति गराउनेवाला आदि नारायण शेषशाही नारायणको स्वरूप, आदि नारायणलाई पनि यो नारायणको स्वरूपलाई उत्पत्ति गराउनेवाला अब बिस्तारै दर्शनमा छिर्नु पर्दछ। यो एकदम गहिरो अनुसन्धानबाट, तारतम्य दर्शनबाट मात्रै सिद्ध हुँदो रहेछ। आदरणीय भक्तजन, सुन्दर साथीहरू, अनि क्षर पुरुष आदि नारायण, क्षरबाट अक्षर पुरुष गीताले सन्देश दिएको छ। कुनै दिनमा हामी एकदमै सविस्तार वर्णन गर्नेछौँ। क्षरबाट अक्षर पुरुष अनि अक्षरबाट अक्षरातीत पुरुष परम पुरुषको चरण शरणमा जाँदा हामी सबैको मूल एउटै भनेर हामीले जान्ने रहेछौँ र त्यही परम पुरुषको आराधना गरौँ, त्यही परम पुरुषलाई खोजी गरौँ। यी वितकका यी कहानीहरू श्रवण गर्दै, यी इतिहासलाई श्रवण गर्दै, यी कथाहरूलाई श्रवण गर्दै आफ्नो जीवनको व्यथालाई दूर गरौँ, आफ्नो जीवनमा पनि भगवत प्राप्ति गरौँ भन्दै आज 7औं दिनको जुन चर्चा प्रवचनबाट बिदा हुन चाहन्छु। सम्पूर्ण जो जति पनि भक्त महानुभावहरू हुनुहुन्छ, आज यो श्रवण गर्दै गरिरहनु भएका सबैलाई अनुरोध गर्दछु, 1 महिनाको यो तपस्या निरन्तर रूपमा अगाडि बढाउनु होला। दिनको 1 घण्टाको समय हामीलाई दान गरेर हजुरहरू दानवीर हुनुहोला र केही आध्यात्मिक लाभ प्राप्त गर्नुहोला। हजुरहरू सबैले परमात्माको असीम अनुकम्पा कृपा वर्षिरहोस्। 3 पुरी धामबाट आचार्यजीहरूले हामीलाई, आचार्य सन्त महापुरुषहरूले जुन आशीर्वाद दिइरहनु भएको छ, श्री 3औं पुरी धाम की जय भनेर भन्दछौँ। 3 पुरी धामबाट, हाम्रो परम पीठबाट, परमहंसा पीठहरूबाट, यसै गरी नेपालको जुन केन्द्रीय धाम श्री नौतन धाम, श्री विष्णु प्रणामी नौतन धाम, सम्पूर्ण आचार्य जनहरूको हामीलाई आशीर्वाद छ। आदरणीय भक्त सुन्दर साजी, सबैको आशीर्वाद, परमात्माको कृपा मेहरबाट जीवन सफल बनाउँ र यो जुन श्रवण गरिरहनु भएको छ यो कार्यलाई, यो हजुरको भक्तिलाई, नवदा भक्ति अन्तर्गतको पहिलो चरणको भक्तिलाई सदा सर्वदा निरन्तरता दिनुहोला भन्दै यहाँहरू सम्पूर्ण गुरुजनहरू, सम्पूर्ण आचार्यजनहरूका चरणमा यथायोग्य प्रेम प्रणामको साथसाथै सम्पूर्ण सुन्दर साथीहरू अनि भक्त समाज जो जिज्ञासु हुनुहुन्छ, श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित, शिक्षित अनि जिज्ञासु जन सबैमा प्रेम प्रणाम गर्न चाहन्छु। भोलि फेरि 8 बजेदेखि हजुरहरूको सेवामा हाजिर हुने बाचाको साथमा सबैलाई प्रेम प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। आउनुहोस्, हामी चौपाई दोहोऱ्याएर यो प्रसङ्गलाई यहाँ राख्नेछौँ। सटौ पाङ्ग साख्यमत भाखे, सतगुरु सब विधि किन्हे, कठिन पारपथि सब मति थाके, सतगुरु तहाँ पगु दिन है, सतगुरु तहाँ पगु दिन है। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री लालदास जी महाराज की जय, श्री ब्रजभूषण जी महाराज की जय, 3 पुरी धाम की जय, आचार्य श्री महाराज की जय, परमहंस श्री जुगलदास जी महाराज की जय, परमहंस श्री मंगलदास जी महाराज की जय, समस्त संत महंत गुरुजनों की जय, समस्त सुंदर साथी की जय। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जिना करो मेरा तड़प जाए जीव जी।
और न जानो बात दीनी, इसको सोच वार करूं पिया अब हमको साक्षात दीनी। सदा सुखदाता धाम धनी मैं कहा कहूँ इन बात दीनी। महामती युगवती सोरा परवारी अंगना बलिवती सातरी। पिया सदा सुखदाता धाम धनी